राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले मीडिया ट्रायल गृह मन्त्रालयको लागि घातक हुने टिप्पणी गरेका छन्। बुधबार गृहमन्त्री रमेश लेखक समेत उपस्थित भएको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै निवर्तमान गृहमन्त्री समेत रहेका उनले मीडिया ट्रायल गृह मन्त्रालयका लागि घातक हुने आफ्नो अनुभूति अभिव्यक्त गरेका हुन्। सभापति लामिछानेले मीडिया ट्रायलबाट गृह प्रशासनको मनोबल गिराउने काम हुने भएकाले त्यसतर्फ सचेत भएर काम गर्न पनि गृहमन्त्री लेखकलाई सुझाव दिँदै आफूले गृहमन्त्री रहँदा सुरु गरेको राम्रो कामलाई निरन्तरता दिन पनि गृहमन्त्री लेखकसँग आग्रह गरे। यो पहिला माहौल बनाइदिन्छ तपाईँलाई, यो गर्न भने त माहौल मिडियाले बनाइदिन्छ भएन भने बिग्रेको इन्टरभ्यूलाई दिन्छ, पहिला चाहिँ यस्तो देखिन आएको छ भनिदिन्छ, त्यसपछि अनि होइन यस्तो भयो भने त खराब हुन्छ भनेर भनिदिन्छ, अर्को अर्को दिन ओपिनियन बिग्रेको ओपिनियन हालिदिन्छ, तेस्रो दिन सम्पादकीय हालिदिन्छ, अनि त्यसरी तपाईँलाई ट्रायल क्रिएट गरिदिन्छ। अनि त्यो ट्रायल क्रिएट गरेपछि प्रहरी प्रशासनको मनोबल गिराउने काम भएको छ। प्रहरी सक्षम छ, क्षमतावान छ, अब तपाईँहरूसँग ताकत पनि छ, तपाईँहरूसँग साहस पनि छ। प्रहरीलाई आफ्नो काम गर्न दियो भने उसले सम्पूर्ण चिजको छानबिन गर्न सक्छ, सम्पूर्ण चिजलाई अगाडि बढाउन सक्छ। त्यस कारणले हामीले धेरै लिएको यो चिन्ता धेरै चिन्ताको विषय बन्नु पर्दैन। त्यसैले म अन्त्यमा के भनेर यसलाई टुङ्ग्याउन चाहन्छु भने, एउटा राजनीतिमा लामो अनुभव प्राप्त गर्नुभएको गृहमन्त्री अहिले गृह प्रशासनमा हुनुहुन्छ, मैले केही कोसिसहरू अवश्य पनि गरेको हुँ, धेरै गर्न सकिने ठाउँ विभिन्न कारणले थिएन, तर एउटा इमान्दार कोसिस अवश्य पनि गरेको हुँ। मलाई विश्वास छ ती राम्रा कामहरूको निरन्तरता यहाँहरूले दिनुहुनेछ। त्यसै गरी सत्तारूढ नेपाली कङ्ग्रेसकी सांसद सरिता प्रसाईले कारागारमा रहेका आश्रित बालबालिकाहरूलाई बाहिर ल्याएर अध्ययनको व्यवस्था मिलाउन सरकारसँग माग गरेकी छन्। हाल कारागारमा 76 बालबालिका आश्रित अवस्थामा रहेको सरकारी डाटा उल्लेख गर्दै उनले उनीहरूलाई सरकारले बाहिर ल्याएर राम्रो विद्यालयमा पठन पाठनको व्यवस्था गर्नुपर्ने बताएकी छन्। प्रेसर र मानसिक तनाव दिँदो रहेछ। आफ्नो आफ्ना खालका कैदीहरूको विभाजन गरेर एकै ठाउँ राख्दाखेरि अलिकति सेक्योर हुन्छ कि भन्ने मेरो एउटा सुझाव। र अर्को कुरा यहाँ आयो, 76 आश्रित बच्चाहरू मात्रै रहेछन्, हेर पनि रहन्छ। त्यो 76 आश्रित बच्चालाई हामीले बाहिर ल्याएर राम्रो स्कुलमा पढाउन गर्न सक्छौँ कि, यो व्यवस्था गर्न सकिन्छ कि? धेरै छैन, जम्मा 76 मात्रै रहेछन्। त्यसले गर्दा त्यो माहौलबाट बच्चाहरू बाहिर आउँछन् कि भन्ने मेरो एउटा सुझाव। सांसद प्रसाईले ज्यान मार्ने उद्योग अन्तर्गतको कैदीलाई छुट्टै कारागारमा राख्ने व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराए।